नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित विषयवस्तुसँग कुराकानी गर्नेछौँ र विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर कृषि उद्यमसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। पछिल्लो समय धेरै युवाहरू कृषि उद्यममा संलग्न हुनुहुन्छ, राम्रो आय आर्जन गर्न पनि सफल हुनुभएको छ। कतिपयले यस क्षेत्रबाट केही सफलता हात पार्नु भएको छ भने कतिपय भने असफलताका कारण बाहिरिनु पनि भएको छ। यस्ता समस्याहरू पनि यस क्षेत्रमा धेरै छन् र आज हामी कृषि क्षेत्रसँग सम्बन्धित कुरा गरिरहँदा यस क्षेत्रका समस्या चुनौतीहरू के रहेका छन् र राज्यको भूमिका कस्तो रहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय कुखुरा पालक किसान सङ्घर्ष समितिका महासचिव हुनुहुन्छ उहाँ दीपक बस्ताकोटीज्यू। स्वागत छ यहाँलाई। हस् नमस्कार, धन्यवाद। यहाँ युवा पनि हुनुहुन्छ, लामो समयदेखि कृषि उद्यममा संलग्न हुनुहुन्छ। मैले जाने अनुसार 15-20 वर्षै भयो हैन यहाँ यो क्षेत्रमा सुरुवात गरेको छ हैन। यो यति लामो समय यहाँको अनुभव के रह्यो विशेष गरेर? अब अनुभव काम गर्दै गएपछि हजुरको सबै कुरो गर्दै सिक्दै गर्ने नै त हो नि आखिर हैन। अब यो कुखुरा पालन फिल्डमा म चाहिँ लगभग हजुरको 2060 सालदेखि प्रवेश गरेँ। त्यस यता 2065 सम्म 1-2 लट गर्दै छोड्दै जस्तो गरियो। त्यसपछि 65बाट अहिले 79 सम्म चाहिँ मैले कन्टिन्यू काम गरिरहेको छु। समग्रमा हजुरको अब त्यस्तो धेरै आर्थिक उन्नति नै हुने गरी काम गर्न पनि सकिरहेको छैन। सोचे जस्तो सहज हुँदो रहेछ पेसा व्यवसाय जे पनि। तर गुजारा राम्रैसँग भइरहेछ, घर खर्चहरू चलिरहेछ, ठिकै छ। अहिलेसम्म म सन्तुष्टि नै छु। यो 17-18 वर्षको यो 20मा चाहिँ तपाईँले 20मा अलिकति ग्याप गरे पनि भन्नुभयो होइन? यो के कारण हुनसक्छ तपाईँले लगातार यसलाई निरन्तर दिन नसक्नु? होइन, मेरो चाहिँ हजुरको व्यवसाय गर्ने सोच थियो। अनि अलिकति घर परिवारले पनि साथ दिनु भएन। बुवा आमाले पनि बरु जागिर साइरै खाइदिए हुन्थ्यो, अरू केही गरिदिए हुन्थ्यो भन्ने जस्तो सोच उहाँहरूको पलाएको हुनाले मैले अलिकति त्यतिखेर मेरो स्टडी पनि बाँकी नै थियो। अनि अब ठिकै छ भनेर मैले बिचमा छोडेर अलिकति स्टडीलाई पनि अगाडि बढाएँ। अनि हजुरको त्यसपछि बिचमा 1-2 वर्ष जागिरतिर पनि लाग्यो। अनि त्यो भएर बिचमा 2-3 वर्ष ग्याप भएको कारण चाहिँ त्यो हो। त्यसपछि चाहिँ अलिकति जागिरबाट पनि कमाएको पैसा पनि लगेर फेरि यतै पोल्ट्री सेक्टरतिरै लगानी गरेर त्यसपछि चाहिँ कन्टिन्यू काम गरिरहेको छु। जस्तो मैले यहाँ जोडिहालेँ, यहाँले कुरा गरिरहँदाखेरि जस्तो अब किसानहरू अहिले पनि हामी चाहिँ कृषि पेसालाई चाहिँ अलिकति निम्न वर्गकाले गर्ने हो होइन। आफ्नो सन्तानले चाहिँ होइन अलि ठुलै जागिरै खाइदियोस् होइन, त्यसरी एउटा कुनै अरू व्यवसाय गर्छु, यो कृषिमा भन्दा पनि अलिकति बढी दुःख छ भन्ने त्यो अलिकति हेर्ने नजर अहिले पनि चेन्ज भएको छैन जस्तो मलाई लाग्छ। एकदम समग्रमा हजुरको समाजमा तथा हाम्रो देशमा समग्रमा छैन। तर बुझ्नुपर्ने कुरो के हो भने मेहनत चाहिँ हुन्छ नै। म्यामले भने जस्तो दुःख केलाई भन्ने कि दुःख चाहिँ हजुरको परिश्रम गर्नुपर्ने, मेहनत गर्नुपर्नेलाई दुःख सम्झियो भने त दुःखै हो यो। तर मेहनतलाई किन दुःख सम्झिने? त्यो त सुख हो, एउटा अनुभव हो होइन। जीवनमा हामीले के गर्छौँ त भन्दा जुन सेक्टरमा काम गर्ने अनुभव नै गर्ने नै हो होइन। जे गरे पनि पसिना बगाउनेको सट्टा कलम चलाए पनि त त्यो एउटा अनुभव नै हो। उहाँ कलम चलाउँदा सन्तुष्ट हुनु होला, मैले चाहिँ परिश्रम गरेर केही उत्पादन गर्दा सन्तुष्ट भएँ भने सन्तुष्टि लिन सक्नुपर्छ मैले देखेको। त पेसा व्यवसाय भन्ने कुरो चाहिँ हजुरको नराम्रो पेसा व्यवसाय केलाई भन्ने त? त्यसो भने त डक्टरी पेसाले पनि त केही फोहोर घिन लाग्ने कुराहरूमा समाउनु पर्ला, छुनु पर्ला। त्यसलाई चाहिँ किन राम्रो मानियो भन्दा त्यहाँनिर अलिकति इन्कम बढी छ। इन्कम बढी भएको कारणले गर्दा डक्टरी पेसालाई राम्रो मानिदियो मान्छेले, समाजले नै। किन कृषिमा इन्कम किन कम छ? कृषिमा इन्कम यस्तो हजुरको 1-2 जना मात्र आफू मात्र खटिने हो भने त इन्कम कम नै छ। तर व्यावसायिक रूपमा कसैले गर्छ भने मेन पावर प्रयोग गरेर काम गर्छ भने त सफल व्यवसायीहरू धेरै हुनुहुन्छ नि कृषिमा, हुनुहुन्न र? अब हाम्रै देशमा पनि अहिले सफल व्यवसायीहरू धेरै हुनुहुन्छ। अब विदेशको कुरो गर्ने हो भने त हजुरको चाहिँ थोरै लगानी गरेर अथवा थोरै एकजनाले काम गरेर चाहिँ लाखौँ जनालाई पालिरहेको अवस्था हो नि त कृषिले, होइन र? त्यसो हुँदाखेरि व्यवसाय आफैमा यो एकदम बेखुसीको व्यवसाय अथवा सन्तुष्टि लिन नपर्ने व्यवसाय त पक्कै पनि होइन। व्यवसाय त झन् अब हामी त झन् आत्मसन्तुष्टि भएर हामीले त आत्मगौरव गर्नुपर्ने। किनभने कृषकले नै हामीले चाहिँ अरू सबैलाई पालेका छौँ नि वास्तवमा त। चाहे मिडियाकर्मी होस्, चाहे कानुनकर्मी होस्, चाहे राजनीतिकर्मी होस्, सबैलाई खान पुर्याउने त किसानले हो होइन। त्यसो हुँदाखेरि हामीले त गौरव गर्नु पर्थ्यो। त यहाँ के भइदियो भने हाम्रो देशमा चाहिँ हजुरको अलिकति इन्कम पनि कम हुने, अनि अब अलिकति
छारो धुलो हुने, मैला लुगाहरू लाउनु पर्ने, अब टाइममा ननुहाउने होइन, त्यो कारणले गर्दाखेरि अलिकति नराम्रो पेसा हो कि भन्ने जस्तो माटोमा खेल्नुपर्ने भएको भएर पनि हुन सक्छ। त्यस्तो भएको हुनसक्छ। अब त्यस्तो हुँदैमा यसलाई पेसालाई नराम्रो त मान्नु हुँदैन थियो। अब मलाई लाग्छ अहिले जति पनि नयाँ पिँढीका चाहिँ साथीहरू, युवा साथीहरू लागिरहनु भएको छ, उहाँहरू सबैले त पक्कै बुझेरै लाग्नु भएको छ यो त नराम्रो पेसा त होइन भनेरै लाग्नु भएको छ। अनि अर्को कुरो के भइदियो भने राज्यले अब अरू विदेशी कन्ट्रीतिर होला विशेष किसानलाई नै ग्राह्यता दिएको, केही न केही होला प्राथमिकता दिएको, तर हाम्रोमा चाहिँ के भयो भने किसानलाई प्राथमिकता दिने खालका नीति निर्माण योजनाहरू केही पनि ल्याइदिएन सरकारले। अनि प्लस किसानलाई प्रोत्साहन दिने खालका योजनाहरू पनि ल्याइदिएन। अनि सँगसँगै हजुरको वास्तवमा किसानलाई नै, कृषि पेसालाई नै प्रमोट गर्ने खालको शिक्षा पनि त छैन। त्यसले गर्दाखेरि चाहिँ किसानहरू पछि परेको तथा किसानी पेसा पछि परेको हुनसक्छ जस्तो लाग्छ मलाई यहाँसम्म। जस्तो अब यहाँले घर परिवारको कुरा गर्दाखेरि होइन 2-4 वर्ष चाहिँ अब जागिर खाएँ त्यसपछि फेरि म आएँ भनेर भन्दाखेरि अलिकति समाजले, घर परिवारले हेर्ने दृष्टिकोण चाहिँ किन त्यस्तो फरक चाहिँ किन लाग्छ यहाँलाई? यस्तो हुन्छ, अब हजुरको शिक्षामा प्यारेन्ट्सले त आखिर लगानी नै गरे हुन्छ नि त। शिक्षा दिँदाखेरि त केही न केही लगानी गरेको हुन्छ। त्यसपछि मेरो बच्चाले मैले यति लगानी गरेर पढाएँ, यहाँसम्म चाहिँ मैले पढाइसकेपछि कमसेकम अलि राम्रो फिल्डमा जागिर खाएर महिनाको धेरै कमाएर चाहिँ बरु अलिअलि घर खर्च दिन सक्ने हैसियत बनाइदिए राम्रो हुन्थ्यो, अथवा एउटा कुनै सम्मानित पेसा गरिदिए हुन्थ्यो भन्ने जस्तो सोच उहाँहरूको हुनसक्छ। त्यो स्वाभाविक पनि भयो। त्यो लगानी कृषकको भनेपछि यसरी बुझ्नु पर्यो, कृषकको त्यति सम्मान छैन हाम्रो देशमा, कृषि पेसामा चाहिँ संलग्न हुनुहुन्छ। ठ्याक्कै नै किसान एउटा नर्मल किसानको चाहिँ सम्मान छैन नै, तर किसान व्यवसायीको सम्मान छ, यहाँ छैन भन्न मिल्दैन। जो व्यवसायी छ जसले चाहिँ ठुलो स्केलमा चाहिँ किसानी गरिरहेको छ उसको त सम्मान छ नि, ऊ त व्यवसायी भयो नि, ऊ त उद्योगी भयो नि त। भनेपछि के हुँदो रहेछ भन्दा एउटा सामान्य किसानको सम्मान छैन, तर व्यावसायिक रूपमा ठुलो किसान बनिदियो भने त त्यसको सम्मान छ नि त। त भनेपछि हामी चाहिँ मात्र एउटा किसान बनेर बस्न भएन, हामी चाहिँ व्यावसायिक किसान बन्न सक्यौँ भने सम्मान छ, सम्मान छैन भन्न मिल्दैन। यति लामो समय काम गरिरहँदाखेरि होइन अहिले यो क्षेत्रको अवस्थालाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँले? अहिले यस्तो छ, हजुरको किसान पेसा आफैमा त्यस्तो निरुत्साह हुनुपर्ने पेसा होइन नै। अब यसलाई हामीले चाहिँ हाम्रो घर गुजारा चलाउने मात्र हैसियतले भन्दा पनि यसलाई व्यावसायिकरण गर्नेतर्फ ध्यान दिन सक्यौँ, यसलाई किसान मार्फत नै हामी चाहिँ एउटा ठुलो व्यवसायी अथवा उद्यमी बनेर निस्किन्छु भन्ने जस्तो अलिकति फराकिलो माइन्ड बनाउन सक्यौँ भने, अलिकति फराकिलो रूपमा काम गर्न सक्यौँ भने यो सम्मानित पेसा पनि हो, यसले समग्र देश र जनतालाई पाल्ने पेसा हो र वास्तवमा भन्ने हो भने विश्वकै मानवलाई चाहिँ पाल्ने पेसा त किसान नै हो नि त आखिर। त्यसो हुँदाखेरि हामी किन यसमा चाहिँ पछि पर्ने अथवा हामी किन हतोत्साहित हुने? हामी उत्साहित हौँ, व्यवसायीकरण गरौँ, एउटा सफल व्यवसायी बनेर निस्किन्छु भन्ने जस्तो सोच बनाउनु पर्यो जस्तो लाग्छ मलाई। अहिलेको परिप्रेक्ष्यमा त्यस्तो छ, यताकता देखिन्छ त्यस्तो कि पुरानै छ? अहिलेको परिप्रेक्ष्यमा त म्यामले भने जस्तो अहिले चाहिँ जति पनि विदेश गएर आउने युवाहरू पनि मैले कति मिडियाहरूमा पनि हेरेको छु, युट्युबहरूतिर पनि देखिन्छ प्रायः होइन। अब प्रायः विदेशबाट फर्केर आउने युवाहरू जो चाहिँ उता गएर कृषि फार्ममा नै काम गरेर आउनुभएको छ, उहाँहरूले केही सिकेर पनि आउनुभएको छ, उहाँहरूले यहाँ आएर व्यवसायी नै बन्नुभएको छ। र यहीँ बस्ने युवाहरूले पनि अब भौतारिँदै अरूको जागिर खान जानुभन्दा किसानी पेसा पनि ठिक छ भन्ने जस्तो हिसाबले पनि काम गर्नुभएको छ। जो चाहिँ बजारको पहुँचबाट नजिक हुनुहुन्छ, अनि त्यस्ता मान्छेहरू अथवा त्यस्तो ठाउँका मान्छेहरूले प्रायः किसानी पेसालाई अँगाल्नु नै भएको छ, नअँगालेको पनि होइन। सपोज मैले मेरो नजिकै आसपासतिर देखेको यो हजुरको बनेपा आसपास नजिकै चाहिँ घिम्रे गाउँ, नाला भन्ने सानोतिनो गाउँहरू छ, त्यो आसपासतिर व्यापक रूपमा चाहिँ हजुरको तरकारी खेती हुन्छ। सँगै काभ्रेको 5 खाल त अब मिडियामै धेरैपल्ट बजिरहेको ठाउँ पनि हो। अब त्यहाँका सबै मान्छेहरू, प्रत्येक घरका मान्छेहरू किसान नै हुन्। त उनीहरूले त्यहाँ किसानी नै गरेर आफ्नो छोरालाई डक्टर, इन्जिनियर जस्तो महँगो पढाउनु पर्ने विषयमा पनि पढाउन सफल भएका छन्। सँगसँगै चाहिँ हजुरको काठमाडौँ भ्यालीभित्रका ठुल्ठुला घरहरू जस्तै घरहरू पनि उहाँहरू बनाउन सफल हुनुभएको छ। त्यो हुनुमा के हो त भन्दाखेरि त्यसको पछाडिको कारण त किसानी पेसा नै हो। त उहाँहरूलाई के सहज भइदियो भने उहाँहरू बजारबाट नजिक हुनुहुन्छ, यातायात सुविधाबाट पनि सहजीकरणको रूपमा सहज छ उहाँहरूलाई। त्यो कारणले गर्दा उहाँहरू किसानी पेसाबाटै माथि उठ्नुभयो, उहाँहरूको आय आर्जन राम्रो छ, उहाँहरू आर्थिक रूपले सम्पन्न नै भइसक्नु भएको छ। त जहाँ यातायातको सुविधा छैन, जहाँ बजारको पहुँच राम्रो छैन, त्यहाँ चाहिँ किसानहरूलाई अलिकति समस्या छ। त्यो हुनुमा त राज्य पक्षको कमजोरी हो नि त। जस्तो तपाईँले 20 वर्षको अवधि तपाईँले यो व्यवसाय सुरु गरेको होइन, सुरुवात गरेको 20 वर्ष भइसक्यो होइन। यो 20 वर्षको अवधिमा तपाईँले सुरुवात गर्दाको अवस्था र अहिलेको अवस्था कसरी माप्नु गर्नुहुन्छ, कस्तो छ?
अब यस्तो छ म्याम, अब हजुरको 20 वर्ष अगाडि चाहिँ अलिकति बजारमा उत्पादन भएको चिजहरूमा अलिकति कम्पिटिसन कम हुने, अनि हजुरको त्यतिखेर अब मेरै एरियाको कुरो गर्ने हो भने अलिकति यातायातको सुविधामा पनि अलिकति गाह्रो साह्रो थियो। अब अहिले चाहिँ हजुरको कमसेकम 20 वर्षमा केही न केही विकास त भएको छ। भौतिक विकासको कारणले गर्दा अनि हजुरको चाहिँ यातायात, अनि त्यसपछि ती भौतिक पूर्वाधारहरू जस्तो चाहिँ कृषक पेसामा युज हुने चाहिँ इक्विपमेन्टहरू, ती सबैको विकासको कारणले गर्दाखेरि 20 वर्ष पहिला जति असहज थियो किसानी पेसा त्योभन्दा अहिले धेरै सहज भएको छ र बजार पनि सहज छ। अनि हजुरको ट्रान्सपोर्ट इक्विपमेन्टहरू, औजारहरू सबै कुरोको सहजताले गर्दा अहिले किसान पेसा त्यतिखेर भन्दा पनि सहज छ। त बजारमा चाहिँ फेरि अलिकति बढी कम्पिटिसन गर्नुपर्ने हुँदाखेरि बेच्नको लागि जो चाहिँ पसल गरेर बस्नुहुन्छ उहाँहरूलाई चाहिँ कम्पिटिसन बढी भएको हुनुपर्छ। त्यस्तो छ। भनेपछि अहिले अब धेरै अगाडि पुगिसकेको छ यो क्षेत्र भन्दाखेरि चाहिँ अहिलेको अवस्था पहिलाको भन्दा किसान पेसा धेरै नै सहज छ, किनभने हजुरको आधुनिक औजारहरूको प्रयोग गर्न पाएका छौँ अहिले हामीले, होइन? प्रविधि मैत्री छ अहिले, छ धेरै अगाडि गइसकेको छ नि। हजुरको अब 20 वर्ष अगाडि हाम्रो हातले नै गहुँ झार्ने अवस्था थियो, अब अहिले कमसेकम थ्रेसरले गहुँ झारिन्छ, होइन? अब त्यहाँबाट बोकेर हाम्रो नगरकोट बजारसम्म ल्याउनु पर्ने अवस्था थियो। अहिले हामी घरबाटै बारीबाटै चाहिँ उत्पादन भएको चिजहरू गाडीमा चढाएर बेच्न पठाउँछौँ, त्यो पनि एउटा सहजता भयो, होइन? अनि अब त्यसो हुँदाखेरि अनि अर्को हजुरको कीटनाशक औषधिहरू, अनि त्यसपछि पम्प गर्ने कुराहरू, यी सबै कुराहरूको सहजता नै छ। पहिलाको भन्दा 20 वर्ष अगाडि भन्दा त धेरै नै माथि गइसक्यो नि, विश्व नै माथि गयो, नेपाल पनि त्यही परिप्रेक्ष्यमा नेपाल पनि माथि नै गएको। हामी विश्वमा हेर्छौँ कृषि गर्नेलाई, होइन, सरकारले पनि प्राथमिकतामा राखेको छ र यो प्रविधि मैत्री भइसकेका छन् सबै, होइन? सबै प्रविधिले गर्छ त्यहाँ। अझै पनि नेपालमा अब तपाईँले भने जस्तो अलिकति कहीँ कतै त छ प्रविधि मैत्री, होइन? नेपालमा सुरुवात भइरहेको छ। अब यस्तो विश्व बजारसँग कम्पिटिसन गर्ने त नेपाल सरकारले नीति नियम पनि बनाउँदैन, यहाँ इक्विपमेन्टहरू औजारहरू पनि भित्र्याउँदैन, त्यो गल्ती कमजोरी नै सरकारको हो। अनि अब सँगसँगै विश्व बजारसँग कम्पिटिसन गर्न नसक्नुको मुख्य कारण यहाँको किसानलाई त्यही नै हो। अब त्यस्तो हुँदाहुँदै पनि कमसेकम थोर बहुत भए पनि हामीले केही त लिएर आएका छौँ, केही प्रविधिहरू भित्र्याएका छौँ, केही सिकेका छौँ। त्यो कुराहरू युज गर्दाखेरि अलिकति 20 वर्ष अगाडि अथवा 10 वर्ष अगाडिको भन्दा अहिलेको किसान पेसा केही न केही सहज, केही न केही सजिलो त भएकै छ। त्यसले उत्पादन पनि बढिरहेको छ। तर अहिले फेरि पछिल्लो समय चाहिँ अब यहाँ मैले भन्नै पर्ने कुरो, मल, रासायनिक मल ल्याउनलाई सरकार उदासीन भएकै हो। किन त्यस्तो भयो, होइन? अब यो कुनै पक्षको पनि न सांसदको त्यहाँ चाहिँ चासो पुग्ने, न नगरपालिकाका मेयरहरूको पुग्ने, न मन्त्रीहरूको पुग्ने, होइन? यो पेसामा मल एउटा नल्याइँदाखेरि अहिले देशभरका किसानहरू एकदमै आक्रान्त छन्। रासायनिक मलको प्रयोग नगरिकन हाम्रो देशमा चाहिँ यो पौष्टिक मल, पौराणिक मलले मात्र पुग्ने अवस्था पनि छैन। अनि त्यो मल युज गर्न नपाउँदाखेरि हजुरको चाहिँ किसानको उत्पादन नै घटिरहेको अवस्था हो। यसमा चाहिँ विशेष गरेर राज्य पक्षले र विशेष गरेर कृषि मन्त्रीज्यूहरूले पहल गरेर ल्याउनु पर्थ्यो। किन गर्नु भएन? अनुदान दिएको भनिरहेको छ, अनुदान पनि मलमा अनुदान दिएको भन्ने, अनि मलै नल्याइदिने। अहिले चाहिँ अनुदानको मलभन्दा 4 भाग बढी पैसा तिरेर ब्ल्याकमा मल किन्नु परिरहेको अवस्था छ र त्यो पनि सहज छैन, ब्ल्याकमा पनि सहज छैन। अब ब्ल्याकमा किन्दाखेरि हजुरको चाहिँ 1000 रुपियाँ पर्ने युरिया मललाई अहिले हामीले चाहिँ 2700, 3000, 3200सम्म तिरेर किनिरहेको अवस्था छ। यो त किसानको लागि त एउटा पीडादायी कुरो भयो। एकदमै यो वर्षेनीको समस्या हो, यो 1 वर्ष 2 वर्ष मात्रै होइन, होइन? यो राम्रो कमसेकम 1-1.5 वर्ष अगाडि बरु सहज थियो, त्यतिखेर चाहिँ हजुरको सहज तरिकाले पाइरहेको थियो। यो 1.5 वर्ष अगाडिदेखि चाहिँ अहिले यो के गर्यो सरकारले, किन चासो दिएन, होइन? अब ती मल ल्याउने पसलहरूलाई कुरो गर्दाखेरि अनुदान दिएको थियो पहिला, अहिले अनुदान रोकिदिएको छ सरकारले, त्यो भएर आएन भन्ने पनि सुने मैले। अब त्यो वास्तविकता के हो, होइन? अब यदि अनुदान रोकेको हो भने अरू क्षेत्रमा अनुदान दिने, मलमा किन नदिने सरकारले, होइन? अब अरू चाहिँ पेसा व्यवसायीहरूलाई चाहिँ हरेक कानुन बनाइकन सहजीकरण गरिदिन्छ। ठुल्ठुला उद्योगीहरूलाई चाहिँ उनीहरूको उद्योगलाई सहज हुने खालका कानुनै चेन्ज गर्नु पर्यो भने पनि चेन्ज गरेर बनाइदिन्छ। अनि किसानलाई किन यति उपेक्षित गर्छ? यो चाहिँ नराम्रो विषय हो जस्तो लाग्छ मलाई। के लाग्छ तपाईँलाई? जस्तो यसरी यो वर्षेनी यो मलको समस्या चाहिँ यो उजागर गर्न नसक्नु, होइन, यो समस्यालाई समाधान गर्न नसक्नु राज्यको तर्फबाट, के लाग्छ यहाँलाई? यो किन यति निरै बनिरहेको छ मलको समस्यामा विशेष गरेर? यो चाहिँ यस्तो हुनुपर्छ, मलमा चाहिँ राज्य पक्षको उदासीनता, अनि कृषि मन्त्रालयको एकदम गैर जिम्मेवारीपना, किसानप्रति उहाँहरूको नकारात्मक सोच र किसानी पेसाप्रति उहाँहरूको सकारात्मक सोच नआउनुको मुख्य कारण हुनुपर्छ। सँगसँगै उहाँहरूले आफ्नो देशको किसानहरूलाई माथि उकास्न पनि नचाहनु र सकेसम्म अब यसले समग्रमा त के गर्छ भन्दा देशको किसानहरू माथि नउठ्नु भनेको त इन्डियाको किसानहरूको चाहिँ उत्पादित मालहरू चाहिँ नेपालमा भित्राउनु। अब
इन्डाइरेक्ट रूपले उहाँहरूको चाहना इन्डियन किसानलाई पोस्ने अथवा चाहिँ इन्डियन माल भित्याउने पनि हुनसक्छ होइन आयातलाई अब विस्थापन गर्ने भनेर भनिरहन्छ होइन भन्नलाई आयातलाई त्यसो भने इन्डाइरेक्ट रूपले आयात गर्नु भनेको त त्यहाँ त ठुला व्यवसायीले गर्छ आयात त किसानले गर्दैन त्यो आयात गर्नलाई चाहिँ सहजीकरण गरिदिनु भनेको पनि एक हिसाबले इन्डाइरेक्ट रूपमा त उहाँहरूले चाहिँ त्यो ठुला व्यवसायीलाई सहजीकरण गरिदिनु भयो आयातले गर्न सहजीकरण गरिदिनु भयो र त्यो मार्फत अर्बौं पैसा कमाउने चलखेल त ठुला व्यवसायीले गर्न पाए त्यसको न केही पर्सेन्ट चाहिँ उहाँहरूलाई पनि केही हिस्सा जाने पो हो कि हाम्रो देश त यस्तै छ फेरि होइन त्यसो पनि हुनसक्छ है जहाँसम्म मलाई लाग्छ यो समस्याको समाधान गर्न नसक्नुमा धेरै कुराहरू पनि छन् धेरै कुराहरू भित्र लुकिएको हुनसक्छ बाहिर देखाउने अर्कै कुरा भयो त लुकिएको कुराहरू छिपिएको कुराहरू धेरै हुनसक्छ यस्ता समस्या चाहिँ धेरै किसानहरूले नेपाली किसानहरूले भोग्नु परेको छ जस्तो मलको समस्या चाहिँ मेन समस्या भइहाल्यो होइन अब यसमा अब प्रविधि मैत्री भनेको छ धेरै पनि हामी अब प्रविधि भित्राउन सकिरहेका छौँ यस्तो समस्या अरू विशेष गरेर समस्या चुनौतीहरू यो क्षेत्रमा चाहिँ के छ देख्नु भएको छ कृषि क्षेत्रमा विशेष समस्या भनेको अहिले साना किसानहरूको लागि लगानीको पनि समस्या हो अब लगानी चाहिँ हजुरको बैंकले सहज तरिकाले चाहिँ हजुरको ऋण पनि नदिने अनि सरकारले चाहिँ 5 करोडसम्म चाहिँ किसानहरूलाई लोन भनेर एउटा हजुरको ब्याज अनुदानमा भनेर घोषणा गरेको पनि 5-7 वर्ष 10 वर्ष कति हुन लागिसक्यो तर त्यही 5 करोड भनिएकोमा पनि 5 करोड मध्येबाट 50 लाख पनि किसानले चाहिँ लोन लिन नसक्ने अवस्था छ साना किसानहरूले किन भन्दाखेरि त्यहाँ चाहिँ बैंकिङ प्रक्रियाका झन्झटिला प्रक्रियाहरू पार गर्नुपर्ने त्यसमा चाहिँ धितो पनि राख्नुपर्ने सरकारले धितो बिना दिए भनिरहेको छ त बैंकमा जाँदाखेरि धितो बिना उसले दिन चाहँदैन दिँदैन अनि हजुरको अब 50 लाखै लिन आए पनि हजुरको त्यहाँ चाहिँ लगभग 2 करोड बराबरको जग्गा चाहिँ डिपोजिट राखिदिनुपर्ने अवस्था छ धरौटी राखिदिनुपर्ने अवस्था अनि त्यो नगरिकन बाध्य त्यसो नगरिकन बैंकले दिँदै नदिने र फेरि अझ सुरुवातमा जाने किसानहरूलाई त केही न केही आय आर्जनको स्रोत देखाउनु पर्ने यी विभिन्न झन्झटिला कारणले गर्दाखेरि किसान पेसामाथि उठ्न नसकेको र साना किसानले सोचे जसरी काम गर्न नसकेको र राज्यले घोषणा गरेको अनुदान पनि साना किसानले नलिएर त्यहाँ पनि ठुला व्यवसायी ठुला उद्योगीहरूले नै लिएर त्यो 5 करोड अनुदानको पैसा किसानको नाममा आएको पैसा पनि त्यही ठुला व्यवसायी तथा व्यापारीहरूले नै अपचलन गरिरहेको अवस्था छ यो पनि एक हिसाबले भन्ने हो भने यो चाहिँ एकदम दुर्भाग्यपूर्ण कुरा र किसानको लागि किसानको अहितमा खर्च भइरहेको र राज्यले दिएको भनिएको पैसा पनि ठुला व्यवसायी उद्योगी व्यापारीहरूले खर्च गरिरहेको अवस्था हो यो पनि एकदमै विरोध गर्नुपर्ने र यो यदि सकिँदैन यदि यस्तै हो भने यो अनुदान पनि बन्द गर्नुपर्ने अवस्था हो यो पनि एउटा ठुलो समस्या हो ठुलो समस्या हो यदि त्यसरी ठुला व्यवसायी व्यापारीले मात्र यो लिन पाउने हो भने यसलाई यो अनुदानको कार्यक्रम नै रोके भयो नि किन दिइराख्नु राज्यले हामीले दिएका छौं भन्ने तर साना किसानले नपाउने र किसान पेसालाई प्रमोट हुने गरी पनि नजाने हो भनेर अब ठुला व्यवसायीहरूले तपाईको उसको एउटा कुनै व्यवसाय देखाएर 5 करोड लोन पुरै तान्छ किनभने उसमा पहुँच हुन्छ उसमा चाहिँ धरौटी राख्ने पनि जग्गा हुन्छ अनि त्यो 5 करोड तानेर उसले के गर्छ भने हजुरको 1 करोड 2 करोड चाहिँ त्यो किसान पेसामै भनौँ न हजुरको चाहिँ पोल्ट्री व्यवसाय अथवा चाहिँ अरू किसान व्यवसायमा खर्च गर्छ र बाँकी 2-3 करोड चाहिँ उता लगेर जग्गाको किनबेच अथवा सेयरको किनबेचमा खर्च गर्ने र त्यो पैसा पनि अपचलन गर्ने अवस्था छ अब यसलाई चाहिँ रोक्नु आवश्यक छ मैले देखेको चाहिँ हजुर जस्तो तपाईँ चाहिँ अब पोल्ट्री फर्ममा आबद्ध हुनुहुन्छ अरू कृषि उद्योगमा अरू के गर्नुहुन्छ तपाईँ म त अब हजुरको जन्मिँदा पनि अलिकति गाउँले ठाउँमै जन्मियो त्यहाँ खेती किसान नै हुने ठाउँ र अब बुवा आमा पनि खेती किसानी पेसाबाटै अगाडि बढ्नु भएको मैले बच्चैदेखि सबै खालको खेती किसानीहरू गरेँ मलाई सबै खालको तरकारी उत्पादन धान उत्पादन मकै उत्पादन सबै खालको अनुभव अहिले पनि छ र म गर्न पनि चाहन्छु म यो पेसालाई चाहिँ अरूले जस्तो घृणा पनि गर्दिनँ म यसलाई आत्मसम्मानको पेसाको रूपमा लिन्छु र मैले चाहिँ यसलाई बुवा आमाले गरेको भन्दा एक्स्ट्रा किसान पेसाको रूपमा मात्र पोल्ट्रीमा म प्रवेश गरेको हुँ म सँगसँगै खेतीबारीका सबै कामहरू तरकारी उत्पादन धान उत्पादन मकै उत्पादन सबै कामहरू मैले अहिले पनि गरिरहेको छु अहिले तत्कालै पनि मैले चाहिँ मुला आलु अनि मकै लगायतका चाहिँ खेतीहरू गरिरहेकै छु बजारसम्म पुर्याउनुहुन्छ हजुर एकदमै पुर्याउँछु अहिले अब मेरै क्षेत्रमा भन्यो भने पनि म एउटा उदाहरणीय मान्छेको रूपमा चाहिँ देखिरहेको छु किसानै पेसामा हेर्दाखेरि पनि अरू साथीहरूले नगरिरहेको अवस्थामा मैले उहाँहरूलाई प्रोत्साहन होस् भन्ने हिसाबले पनि उहाँहरूलाई नै सिकाउने गरी अथवा उहाँहरूलाई केही न केही
देखाउने गरी काम गरिरहेको छु मेरो आफ्नो तपाईँले चाहिँ अब मैले प्रश्न गरिरहँदा जस्तो तपाईँले यो क्षेत्रमा जस्तो हुन्छ नि अब कतिपय तपाईँहरू जस्ता युवाहरू अब विदेशिनु भएको छ होइन कामको सिलसिलामा अरू पेसाहरू पनि रोज्नु भएको छ होइन खासमा मेन तपाईँले चाहिँ के देखेर चाहिँ यो पेसामा लाग्नुभयो भन्ने मेरो प्रश्न हो। अब यो अलिकति हामी मैले अघि पनि सुरुमा भने अलिकति यो भनेको अहिले पनि अहिले त धेरैजना युवाहरू आउनु भएको छ होइन त्योभन्दा अलि अगाडि त हामी त अलि यो पेसा भनेको चाहिँ अलि यस्तो हो भन्ने तरिकाले हेर्ने पेसा हो होइन। यो चाहिँ यस्तो हुँदो रहेछ म्याम त्यो व्यक्तिका केही आफ्नै आन्तरिक कुराहरू अथवा उसको आफ्नै त्यो दिमागले पनि काम गर्छ कि अथवा के हो म चाहिँ सुरुवातदेखि नै केही न केही व्यवसाय नै गर्नुपर्छ अलिकति ठुलै व्यवसाय गर्नुपर्छ भन्ने जस्तो सोच पलायो मेरो अनि त्यो कारणले गर्दा मैले विदेश जाने सोच पनि राखिनँ र साथीहरूलाई आफू सरका साथीहरूलाई धेरैलाई मैले त विदेश जान चाहिँ हतोत्साहित पनि गरिदिएको छु किनभने किन विदेश जाने तपाईँहरू भोलि चाहिँ विदेश गएर आए पनि लास्टमा त यही देशमा फर्किनुपर्छ त्यहाँ गएर श्रम गरिदिनुहुन्छ त्यो श्रमको चाहिँ मुनाफा त्यहाँको सरकारले खान्छ त्यहाँको जनताले खान्छ यहीँ श्रम गरिदिनु भयो भने त यही देशलाई चाहिँ विकास हुनलाई केही न केही टेवा पुग्छ एउटा भयो नि इँटा थपिने काम हुन्छ भनेपछि तपाईँहरू विदेश किन जाने। अनि अर्को कुरो यदि यहाँ बसेर तपाईँले विदेश गएर तपाईँहरूले 1 लाख कमाउनु र यहाँको 30,000 कमाउनु त बराबरै जस्तो हो त्यसो हुँदाखेरि किन विदेश जाने। यहाँ इन नेपालमै सो मेनी स्कोप छ यहीँ चाहिँ तपाईँको धेरै स्कोप छ भने त्यो स्कोप पत्ता लगाएर तपाईँले त काम गर्नुभयो भने त विदेश जानु पर्दैन नि भनेर मैले साथीहरूलाई आफ्नो एजका साथीहरू अथवा जुनियर भाइहरूलाई पनि धेरै नै मैले रोक्ने कोसिस गरिरहेको छु र म कसैलाई पनि विदेश जानुपर्छ भनेर सल्लाह दिन्न र विदेश जान लागिरहेको कोही भाइ बहिनीहरू छन् भने पनि उहाँहरूलाई पनि म चाहिँ नजानु नै सरसल्लाह दिने गर्छु र म आफू पनि विगत अब 20औं वर्षदेखि कृषि पेसामै आबद्ध छु। त्यसो हुँदै गर्दा पनि म आफ्नो यो पेसामा सन्तुष्ट नै छु र विदेश जाने सोच पनि पलाएन अब जाँदा पनि गइन्न होला अब गयो भने बरु अलिकति पैसा कमायो भने घुम्न गइएला तर श्रम गर्ने गरी मैले विदेश जाने सोच बनाइन र मभन्दा जुनियर भाइ बहिनीहरू साथीहरूलाई पनि म त्यो सल्लाह चाहिँ दिन्न र दिइरहेको पनि छैन। जसरी तपाईँले काममा यो कृषि उद्यममा लाग्नु भएको छ त्यो सन्तुष्ट हुनुहुन्छ तपाईँ एकदमै? एकदमै सन्तुष्ट छु म त नआउने कुरै भएन किनभने अब अहिलेसम्म म यो पेसा व्यवसायमा लाग्दाखेरि मैले बरु चाहिँ विगतमा 2 वर्ष होटलमा वेटर पनि गरेँ त्यसपछि 2 वर्ष एउटा प्राइमेरी स्कुलमा टिचर पनि गरेँ। ती दुवै पेसा छोडेर म कृषिमा होमिएको मान्छे अब यदि मलाई चाहिँ ती अरू पेसाहरू ठिक लागेको भए त म कृषि गर्दैन थिएँ होला नि त। भनेपछि समग्रमा के हो त भन्दा मलाई चाहिँ व्यवसाय नै इन्ट्रेस्ट लागेको कारणले गर्दा मैले जागिर पनि छोडेँ र विदेश जाने सोच पनि त्याग्दिएँ सोचै बनाएन त्याग्दिएँ भन्दा पनि सोचै बनाएन र यहीँ आफ्नै देशमा केही गर्नुपर्छ आफ्नै देशका गाउँठाउँका साथीहरूलाई गाउँलेहरूलाई केही न केही शिक्षा दिने गरी उहाँहरूलाई पनि प्रोत्साहन हुने गरी उत्साह बढ्ने गरी चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले म निरन्तर लागिरहेको छु म्याम र अब पनि लाग्छु। तपाईँहरू चाहिँ समूह बनाएर गर्नु भएको छ कि अथवा तपाईँ आफैले एक्लैले गर्नु भएको छ? यस्तो छ समूह चाहिँ बनाउन अलिकति के हुनेछ भने धेरैजनाको मन मिल्यो भने न समूह बलियो हुने हो त धेरैजनाको समूहमा मन मिलाएर काम गर्न चाहिँ अलिक गाह्रै हुने रहेछ। 1-2 पल्ट मैले मभन्दा कमसेकम 1-2 वर्ष जुनियर भाइहरूलाई अथवा आफू सरका साथीहरूलाई 1-2 पल्ट कुराकानी कानुन चलाएको हुँ कमसेकम समूहमा काम गरौँ न सहज हुन्छ भनेर। तर के हुने भने सबैजनाको मन ठ्याक्कै नमिल्ने कि त्यसो हुँदाखेरि समूहमा चाहिँ गरेको छैन अहिलेसम्म। मैले चाहिँ व्यक्तिगत रूपमा आफै मात्र गरिरहेको छु त व्यक्तिगत रूपमा गर्दा पनि मेरो चाहिँ आसपासका छरछिमेकीहरूलाई पनि केही सिकाउने गरी उहाँहरूले पनि मेरो हेरेर उहाँहरूले पनि केही काम गर्ने गरी चाहिँ काम गरिरहेको छु अहिले। जस्तो अब अहिले हामी चाहिँ कृषि क्षेत्रमा चाहिँ पुरानै जसरी हामीले काम गरिरहेको थियौँ कतिपय ठाउँहरूमा त्यसरी नै काम गरिरहनु भएको छ क्या जस्तो अब प्रविधि मैत्री भन्छौँ अलिकति होइन केही तर पुरानै छ ढर्रा ढाँचाहरू होइन तपाईँले चाहिँ कसरी यसलाई अगाडि बढाउनु भएको छ चाहिँ जस्तो मैले सिकाउँछु अरूहरूलाई पनि यस्तो छ म्याम अब देशमा हाम्रो देशमा जे प्रविधि उपलब्ध छ त्यो नै युज गर्ने हो। यहाँ उपलब्ध नभएको प्रविधि त अब हामीले एउटा किसानले चाहेर त विदेशबाट भित्राउन पनि सक्दैन होइन। त्यसो हुँदाखेरि यहाँ भएका प्रविधिहरू चाहिँ युज गरेरै काम गरिरहेका छौँ अहिले हामी। जस्तो अब सानो हाते ट्र्याक्टरहरू आइरहेको छ हाम्रो चाहिँ अलिकति सानो जग्गा हुनाले हामीले त्यो सानो हाते ट्र्याक्टर नै युज गर्छौँ अनि अब कीटनाशक औषधिहरू प्रयोग गर्ने पम्पहरू पनि युज गरिरहेका छौँ होइन। अब त्यही अब रासायनिक मल पनि प्रयोग नगरिकन भएन अब त्यो पनि प्रयोग गर्नै पर्यो नभए त उत्पादन पनि घट्ने भयो र हजुरको कम्पोस्ट मल गोबर मलले मात्र पुग्दा पनि पुग्दैन। त्यसो हुँदाखेरि भएका प्रविधिहरू चाहिँ युज गरेकै छौँ। अब नभएको प्रविधिलाई त अब हामीले चाहेर मात्र पनि हुँदो रहेछ। यहाँ चाहिँ सरकारी पक्षबाटै चासो पनि राखिएको अवस्था छैन। किसानलाई चाहिँ प्रमोट गर्ने यदि कुनै योजना ल्याउने अथवा चाहिँ केही सहयोग गर्ने कार्यक्रमहरू छैन। त्यसो हुँदाखेरि सरकारी तवरबाटै विशेष गरेर किसानलाई सहयोग गर्ने योजनाहरू ल्याएर प्रविधिहरू भित्र्याएर
अरू ठुल्ठुला देशहरूमा भएका चाइना इजरायल जस्ता चाहिँ देशहरूमा भएका प्रविधिहरू भित्राउने हो भने किसानलाई सहज हुन्थ्यो र त्यसले चाहिँ अझ कृषि उत्पादन पनि बढ्थ्यो भन्ने मलाई लाग्छ। जस्तो हामीले यो रासायनिक मल र कम्पोस्ट मलको कुरा गरिरहँदाखेरि हामी किसानहरू प्रायः जसो खेती लाउने बेलामा मल भएन भनेर आन्दोलन गरिरहेका हुन्छौँ हैन। राज्यले मल आउँछ अथवा अनुदानका कुराहरू पनि गरिरहेको हुन्छ, तर पनि समस्या जिउका त्यो हुन्छ, यो समस्या समाधान भएको छैन। तर अलिकति हामीले चाहिँ यहाँ कृषि विज्ञहरूसँग पनि कुरा गरिरहँदा उहाँहरूको पनि जिज्ञासा के थियो, उहाँले राख्नुभएको कुरा भने अलिकति हामी कृषकहरू पनि अलि रासायनिक मलमै मात्रै भर परेर कम्पोस्टतिर अलिकति ध्यान दिँदैनौँ, हामी आफैले पनि बनाएर हामी पनि कम्पोस्टतिर ध्यान दिएर हैन त्यतातिर पनि हामी लाग्न सक्छौँ नि, तर त्यतातिर अलिकति कृषकहरूले पनि चासो नदिएको, खालि रासायनिकतिर मात्र ध्यान दिएको भन्ने कुराहरू पनि आइरहेछ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यस्तो छ म्याम, अब यो हजुरको जहाँ चाहिँ खेती किसानी गर्दाखेरि पशु चौपाया पनि सँगै पाल्ने अनि किसान पनि गर्ने प्राय ठाउँहरूमा त अब हजुरको सम्भव पनि छ अनि प्रायले पुर्याइ पनि रहेको हुन्छ। तैपनि त्यो चाहिँ हजुरको कम्पोस्ट मल मात्र अथवा चाहिँ गोबर मल, कम्पोस्ट मल र यो प्राङ्गारिक मल मात्र प्रयोग गर्ने हो भने धेरै नै बढी लगभग 4-5 भाग नै बढी हाल्नुपर्ने अवस्था हुँदो रहेछ त्यो उत्पादन लिनको लागि। उब्जनी पनि कम हुन्छ, उब्जनी कम हुन्छ अनि उब्जनी बराबर निकाल्नको लागि चाहिँ हजुरको अहिले जति युज गरिरहेका छौँ हामीले गोबर मल त्यसको 4 भाग बढी युज गर्नुपर्ने हुन्छ। अनि 4 भाग बढी युज गर्नलाई त उत्पादन पनि त्यतिकै गर्नु पर्यो अनि त्यो गर्न अलिकति गाह्रो पनि छ। अनि म्यामले भने जस्तो उत्पादन नै नहुने भने त होइन, हजुरको चाहिँ 1 डोका मल राख्ने ठाउँमा अर्को 2 डोका मल थपिदिने हो भने त्यही कम्पोस्ट मल अथवा त्यही गोबर मल 2 डोका थपिदिने हो भने राम्रो कुहिएको प्राङ्गारिक मल 2 डोका अर्को थपिदिने हो भने उत्पादन चाहिँ उत्तिकै लिन सकिँदो रहेछ। त लाग्यो चाहिँ कति भन्दा 3 भाग बढी लाग्यो अनि 3 भाग बढी त हामीले उत्पादन गर्नु पर्यो नि त, त्यसमा हुँदाखेरि अलिकति बढी गाह्रै छ। अनि यसलाई यदि रासायनिक मललाई प्रतिस्थापनै गर्ने हो भने कम्पोस्ट मल उत्पादनमा विशेष भूमिका गर्नु पर्यो, त्यसको लागि मेन पावरहरू प्रयोग गर्नु पर्यो, नसक्ने भन्ने चाहिँ हुन्न। अनि अब त्यसरी चाहिँ उत्पादन गर्दाखेरि अलिकति महँगो पनि हुन जान्छ। अनि त्यसो हुँदाखेरि जस्तो अहिले पनि बजारमा अर्ग्यानिक चिजहरूलाई भनेर अलिकति बढी नै मूल्य तोकिराखेको अवस्था हो होइन। यदि त्यस्तो हुने हो भने चाहिँ बढी नै मूल्यमा बेच्न पाइने हो भने किसानले गर्छ नगर्ने भन्ने कुरो हुन्न। जस्तो अब यहाँले पोल्ट्री फार्म गर्नुभएको पनि भर्खर हो, कति यो अलि पछिल्लो समय हो कि? मैले चाहिँ हजुरको त्यही त अघि भने नि हजुरको 60 सालबाट म पोल्ट्री सेक्टरमा प्रवेश गरेँ अनि हजुरको 65 सालदेखि चाहिँ मैले कन्टिन्यू 1200, 1500को स्केलमा ब्रोइलर कुखुरा उत्पादन गरिरहेको छु। के छ यो कुखुरा पालन व्यवसायमा चाहिँ के छ समस्याहरू, चुनौतीहरू के छ? यो कुखुरा पालन व्यवसायमा चाहिँ फेरि सबभन्दा धेरै समस्या रहेछ नि। बरु हजुरको यो तरकारी खेती उत्पादन अनि मकै धान उत्पादनमा खासै समस्या छैन, हजुरले जति उत्पादन गरे पनि बेच्न सहज तरिकाले सकिन्छ। अनि ती उत्पादनहरू तरकारी बाहेकका चाहिँ अन्न बालीहरूको उत्पादन चाहिँ हजुरको स्टोर गरेर पनि राख्न मिल्ने भएको कारणले अहिले भाउ छैन भनेदेखि 1-2 महिना 2-4 महिना स्टोर गरेर 2-4 महिनापछि भाउ आएको बेलामा बेच्न पनि सकिने भयो। तर यो विशेष गरेर अब तरकारी त सबै नै त्यही नै हो। अब तरकारी मध्येमा पनि विशेष गरेर यो कुखुरामा चाहिँ हजुरको 45 दिनमा बेच्नुपर्ने कुखुरालाई 50 दिन मात्र पालिदियो भने पनि त्यहाँनिर दाना बढी खाइदिने, लस्ट हुने, खर्च बढी पर्यो अनि खर्च बढ्ने, त्यसले गर्दाखेरि अलिकति लस्ट हुने। अनि अर्को सबभन्दा ठुलो चुनौती चाहिँ के रहेछ यो ब्रोइलर कुखुरामा चाहिँ भनेदेखि हजुरको यो काठमाडौँ भ्यालीभित्र चाहिँ हजुरको 10-8वटा ठुला व्यवसायीहरू छन् जसले चाहिँ ह्याचरी तथा दाना उद्योग सहित चलाएर बसेका हुने रहेछन्। उहाँहरूले चाहिँ ह्याचरीबाट चल्ला उत्पादन गर्ने, त्यो चल्ला किसानलाई बेच्ने अनि त्यसपछि दाना पनि उहाँहरूले बेच्ने अनि समग्र पोल्ट्री बजार उहाँहरूले क्याप्चर गरेर त्यसको चाहिँ नियन्त्रण निर्देशन सबै उहाँहरूले गरिदिने, भाउको नियन्त्रण पनि गर्ने अनि बेच्ने नियन्त्रण पनि उहाँहरूले गर्ने हुँदाखेरि सिङ्गल मैले चाहिँ कुखुरा पाल्छु भनेर बेच्न पनि नसक्ने अवस्था छ। मैले यदि चाहिँ 1000 कुखुरा म आफैले उत्पादन गरेँ भनेदेखि मैले लगेर बजारमा बेच्न सक्ने अवस्था छैन। कुनै त्यो कुखुरा किन्ने पसलमा गएर चाहिँ सोधेर ल मेरो कुखुरा लिइदिनुहोस् भनौँ भने मेरो त फलानु ह्याचरी अथवा फलानु दाना फ्याक्ट्रीसँग चाहिँ सम्झौता छ, मैले रेगुलर उहाँसँग लिन्छु, तपाईँको लिन्न भनिदिन्छ। 5-10 रुपियाँ घटाएर दिन्छु भन्दा पनि उहाँहरूले नलिदिने अवस्था छ। यो चाहिँ हजुरको यो पोल्ट्री सेक्टरमा भएको सबभन्दा ठुलो एउटा सिन्डिकेट नै हो। अनि यही सिन्डिकेटको विरुद्ध हामीले चाहिँ विगत 3-4 वर्ष अगाडिदेखि यसको विरुद्ध लडेर यसलाई चाहिँ परास्त गरौँ भनेर हामी लडिरहेको, त सरकारले पनि सहयोग गरिदिँदो रहेछ के। उहाँहरूसँग चाहिँ सरकारको मन्त्रीसम्मको मन्त्रालय तथा त्यो चाहिँ हजुरको कृषि विभागसँगको चाहिँ सेटिङ हुने रहेछ, त्योसँग सबै मिलेको जस्तो लाग्यो हामीलाई जहाँसम्म लाग्छ होइन। त्यो सबै मिलेको कारणले गर्दा उहाँहरूले त्योसँग सम्बन्धित नीति नियम चेन्ज गरिदिनु पनि नचाहने
अनि त्यो बजारलाई मूल्य नियन्त्रण गर्ने उहाँहरूको जुन सिस्टम छ त्यो सिस्टम भत्काउन पनि नचाहने। त्यसले गर्दाखेरि किसानले चाहेर पनि आफूले उत्पादन गरेको कुखुरा सहज तरिकाले बेच्न पनि नसक्ने अनि उत्पादन गरेको कुखुराको उचित मूल्य लिन पनि नसक्ने त्यस्तो अवस्था छ। त्यसो हुँदाखेरि मैले देखेको चाहिँ यो पोल्ट्री सेक्टरको सबभन्दा ठुलो समस्या यो ब्रोइलर पालनमा चाहिँ बजारको समस्या र मूल्यको समस्या। यो मूल्य र बजारको समस्या चाहिँ यो हजुरको यो ठुला व्यवसायले गरेको यो सिन्डिकेट नतोडेसम्म किसानलाई राहत हुने चाहिँ मैले देखिरहेको छैन। ठुला व्यवसाय मात्रै मोटाउने भयो हैन? उहाँहरूको चाहिँ ह्याचरीबाट चल्ला उत्पादन हुन्छ, उहाँले चल्लाको मूल्य राख्नुहुन्छ 80 राख्नुहुन्छ, उहाँले 80 मै बेच्नुहुन्छ। उहाँको लागत कस्ट 30 लाग्छ भने उहाँले चाहिँ 40 देखि माथितिर अलि बजारमा जाम जस्तो भएको बेला छ भने 30 लागत कस्ट छ भने उहाँले 40 मा बेच्नु हुँदो रहेछ। अलिकति सर्टेज हुँदै गयो भने 40 बाट 50 बनाउने अनि 60 बनाउने 70 80 गर्दै 90 100 सम्म गरेर उहाँहरूले 100 सम्मै बेचिराखेको अवस्था पनि छ। त किसानको उत्पादन चाहिँ के हुँदो रहेछ भनेदेखि हजुरको यदि किसानको मूल्यलाई चाहिँ धेरै गरियो भने उहाँहरूको कन्सेप्ट के भने इन्डियाबाट चल्ला अवैध रूपमा आएर यहाँ किसानले छ्यापछ्याप्ती पालेर अनि त्यसपछि बजार डामरोल बनाउँछ र हाम्रो चल्ला बिक्दैन भन्ने जस्तो कन्सेप्टले उहाँहरूले किसानको त्यो कुखुरालाई चाहिँ ठिक्क तपाईँको चाहिँ पर केजी हाम्रो चाहिँ 220 परेको छ भने 230 40 50 भन्दा माथितिर नगइदिए हुन्थ्यो भन्ने जस्तो भावना राख्ने उहाँहरूले। र अनि यदि 50 बाट माथितिर जान लाग्यो भने नि 60 70 सम्म गएपछि त्यहाँभन्दा त बढ्दैन बढा है हुन्न बजार बिग्रिन्छ भनेर रोकेरै राखिदिने। यदि तपाईँको खुल्ला बजार सिस्टम अनुसार जाने हो भने अहिले हजुरको त्यो WTO को चाहिँ सदस्य भए अनुसार त बजार त खुल्ला बजार हुनुपर्छ भन्ने छ क्यारे नियम हैन? तर त्यो नियमलाई लत्याउँदै उहाँहरूले यहाँको राज्य सरकारसँगको सेटिङमा त्यो नियमलाई पनि लत्याउँदै आफूले एउटा सङ्घ बनाएर उहाँहरूको चाहिँ राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घ भन्ने छ त्यो बिक्री व्यवसायी सङ्घलाई चाहिँ दाना व्यवसायी सङ्घ र ह्याचरी उद्योग व्यवसायी सङ्घले चाहिँ नियन्त्रण राख्ने। अनि त्यो व्यवसायी सङ्घले त्यो राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले किसानबाट उत्पादित कुखुराको मूल्य तोकिदिने। अनि त्यही अघि मैले भने जस्तो सर्टेज भएको बेलामा पनि ठिक्क 70 80 मा लगेर रोकिदिने त्यहाँभन्दा माथितिर चाहिँ जानै नदिने त्यस्तो अवस्था छ। अनि घटेको बेलामा चाहिँ हजुरको तलैसम्म झारिदिने फेरि। त्यसो हुँदाखेरि किसानले चाहिँ चाहेर पनि बजार सर्टेज भएको बेलामा पनि राम्रो मूल्य लिन नपाउने अवस्था छ म्याम। यो त एउटा मेन समस्या भइहाल्यो। एकदमै ठुलो समस्या। दानाहरूको समस्या के छ अब कहिले? दानाहरूमा पनि दानामा त झनै समस्या छ। हजुरको के छ भने ठुला व्यवसायले मात्र दाना उत्पादन गर्ने त्यो दाना उत्पादन गर्ने मिल स्थापना गर्न हजुरको 2-5 करोड लाग्ने रहेछ। त्यो भएपछि त साना किसानले त आफै दाना उत्पादन गर्न त सम्भवै नहुने भयो हैन? अनि उहाँको 2-5 करोड लगानी गरेको त्यो फ्याक्ट्रीबाट अब ठुलो फ्याक्ट्री 20 करोड नि गर्नु होला सानोतिनो 2-5 करोडले नि खुल्ने होला नि त खुल्छ होला मलाई जहाँसम्म लाग्छ। अनि त्यहाँबाट उत्पादन भएको दानालाई उहाँले चाहिँ के गर्नु हुँदो रहेछ भनेदेखि अहिले सपोज अहिले नै के छ भने बजार मूल्य हजुरको खुद्रा बजार मूल्य दानाको मूल्य ब्रोइलर दानाकै किसानले पाउने रेट हजुरको 2 नम्बर दानालाई नै किसानको खोरमा पुग्दाखेरि 4142 पर्छ। अनि त्यसको लागत कस्ट मैले सरसर्ती अध्ययन गरेको हाम्रो संयोजक विष्णु खड्काजी हाम्रो टोलीले नै हामीले सरसर्ती अध्ययन गर्दाखेरि अब अहिले त्यो बजारमा चाहिँ किसानले खुद्रा मूल्य 4200 4100 मा किन्ने बजार मूल्यको त्यो दाना चाहिँ लागत कस्ट त्यो बनाउँदाखेरि कति पर्दो रहेछ भन्दाखेरि हजुरको 3000 तयार हुँदो रहेछ हेर्नु। भनेपछि प्रति बोरा मार्जिन कति राखियो त भन्दाखेरि 1200 रुपियाँ राखियो। त्यो 1200 किन राखियो भन्दाखेरि फ्याक्ट्रीले उत्पादन गरेर हजुरको 35-3600 मा बेच्दो रहेछ। 3000 मा उसको लागत कस्ट लाग्छ उसले 35-3600 बोरामा 500-600-700 सम्म राखेर उसले बेच्छ। त्यसपछि डिलरले अर्को फेरि त्यसबाट 200-300 डिलरले राखिहाल्छ अनि ढुवानी भाडा 1-200 जोडिहाल्छ। गर्दाखेरि ठ्याक्कै किसानको खोरमा जाँदाखेरि चाहिँ हजुरको 3000 मा बनेको पेलिएको फ्याक्ट्रीबाट पेलिएको दाना किसानको खोरमा पुग्दाखेरि 4200 पर्छ। भनेपछि कतिसम्म सोचेका छन् नेपाली किसानलाई हेर्नु न। एक बोरामा 1200 रुपियाँ भनेको त सानो कुरो होइन नि त। हजुरको ठुलो व्यवसायीले त एकै दिनमा चाहिँ हजारौं बोरा बेच्छ भने त उसले प्रति बोरा चाहिँ 100 रुपियाँ राखेर बेच्दा पनि उसलाई पुग्ने हो नि मार्जिन होइन? किनभने उसले त 1000 बोरा बेचेको हुन्छ त उसले 10 बोरा मात्र बेच्ने भयो त अहिले लागेको जस्तो मूल्य कमसेकम बोरामा 500-700 खाँदा पनि ठिकै हो त। उसले त फ्याक्ट्रीले त 1000-2000 बोरा एकै दिनमा सेल्स गर्छ तै पनि यत्रो ठुलो मार्जिन राखेर किसानलाई ठगिरहेका छन् यिनीहरूले। यो चाहिँ चरम लापरवाही हो र यसलाई फेरि नियन्त्रण गर्ने विभाग हजुरको त्यही के छ नि वाणिज्य उपभोक्ता तथा के हित संरक्षण विभाग भन्ने त्यो विभागले हामीले पटक पटक उजुरी गर्दा पनि कुनै सुनवाई गरिदिँदो रहेछ कि उहाँहरूले त्यो कस्ट नहेरिदिने। अब यस्तो अवस्था भएपछि त कि कमसेकम एउटा सरकारले प्रदेश सरकारले अथवा केन्द्र सरकारले नै ल अहिले त प्रदेश विभाजन भइसकेको अवस्थामा एउटा प्रदेशमा एउटा ठुलो दाना फ्याक्ट्री सरकारले नै स्थापना गरिदिए र अनि त्यहाँबाट चाहिँ एउटा लास्ट प्राइसमा कमसेकम त्यहाँको चाहिँ कर्मचारी खर्च सबै खर्च कटाएर एक बोरामा 100 रुपियाँ मात्र मार्जिन राखेर बेच्दिने हो भने त
अरू ती चाहिँ ठुला व्यवसायी यी उद्योगी व्यवसायीहरू पनि बाध्य हुन्थे नि त्यही मूल्यमा बेच्नलाई। त्यो पनि नेपाल सरकारले गर्दैन फेरि। तपाईहरु जस्तो वाणिज्यमा जाँदाखेरि हैन कस्तो प्रतिक्रिया पाउनुभयो त? उहाँहरूले के उहाँहरू के भन्नुहुन्छ, हामी अध्ययन गर्छौं अनि गरौँला भन्ने। अब अध्ययन गर्नलाई उहाँहरूलाई कति वर्ष लाग्ने हो हैन? उहाँहरूको अध्ययन कस्तो हुने हो? किसान मरेको मरेछ, उहाँहरूको अध्ययन कहिले सकिँदैन, किनभने त्यहाँ त मान्छे पनि चेन्ज भइरहेको छ नि। कर्मचारी त सधैँ स्थायी हुने पनि होइन। कहिले कुन कार्यालयमा जान्छ, कहिले कुन कार्यालयमा। उहाँहरू तत्काल काम नगरिदिने कि एउटा कमसेकम एउटा त्यहाँ चाहिँ महानिर्देशक आएपछि 1 वर्ष 2 वर्ष अथवा 6 महिना त बस्छ नि। यदि उसले चाहने हो भने त आज गएर त्यहाँ स्टडी गरेर 2-5 दिनमै स्टडी गर्न सकिन्छ नि, ठुलो विषय होइन नि। त्यसमा के कुन कुन मेटेरियल्सहरू युज हुन्छ, त्यसको चाहिँ किन्ने मूल्य कति हो, अनि त्यसपछि बिक्री गर्नु त्यसलाई चाहिँ फ्याक्ट्रीमा त्यसलाई पेल्दाखेरि कति खर्च लाग्छ, अनि त्यो सबै खर्च निकाल्ने हो भने त 2 दिन 5 दिनको कुरा होला नि। मलाई नै जिम्मा दिने हो भने म 5 दिनमा चाहिँ त्यसको कस्ट निकालिदिन सक्छु। त उहाँहरू झन् विज्ञ चाहिँ जागिर खाएर बस्नु भएको हुन्छ। उहाँहरूलाई त्यो अध्ययन गर्न 6 महिना वर्ष दिन 2 वर्ष लाग्दो रहेछ। उहाँहरूले त्यो अध्ययन गर्न सक्नुहुँदो रहेछ। जति सक्दो लम्ब्याउने। लम्ब्याउने। किन त्यस्तो गर्नुहुँदो रहेछ भनेर पनि फेरि हामीले दोस्रो पक्ष फेरि पनि अध्ययन गर्यौँ होइन। त्यसरी अध्ययन गर्दै जाँदा हामी किसान आयोगमा पनि गयौँ, कृषि विभागमा पनि गयौँ, र लास्टमा हामी कृषि मन्त्रालयमा कृषि मन्त्रीसँग पनि जोडिएका हौँ एक चरण। त्यसरी बुझ्दै जाँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि यो समग्रमा उहाँहरूको ठुला व्यवसायीहरूसँग पुरै आर्थिक लेनदेन, आर्थिक चलखेल र सेटिङ भएको कारणले गर्दा उहाँहरू चाहेर पनि त्यो हटाउन सक्नुहुँदो रहेछ। किनभने उहाँहरूले त त्यो ठुला व्यवसायीसँग केही न केही लिइसक्या हुने, अनि लिएको सट्टामा त त्यो व्यवसायलाई पनि त केही त दिनु पर्यो होइन। त्यो रिटर्न गर्नुपर्ने बाध्यताले गर्दाखेरि उहाँहरूले किसानको हितमा काम नगरेर त्यही व्यवसायीको हितमा काम गरिराख्नु भएको छ। र यो चाहिँ कहिले यो हलाउनेवाला मैले देखिनँ कि त किसानबाट ठुलै जुर्मुरा र ठुलै सडक सङ्घर्ष अथवा चाहिँ ठुलै खालको आन्दोलन भयो भने सरकार पनि केही हच्केला। अब मिडियाकर्मीले पनि त्यतिकै साथ र सहयोग दिनु पर्यो, अनि किसानहरू पनि त्यतिकै सडकमा निस्किनु पर्यो। त्यो भयो भने सम्भव होला। नत्र यो उहाँहरूको यो कृषि मन्त्रालय, कृषि विभाग, यो वाणिज्य उपभोक्ता हित विभाग यी सबैसँगको सेटिङ चाहिँ तोडिनेवाला मैले चाहिँ देखिनँ म्याम। त्यस्तो छ अवस्था। समस्या धेरै छ। कृषकहरू हुन त धेरै थरीका कृषकहरू चाहिँ जस्तो हामी अब जस्तो पोल्ट्रीतिरको हुनुभयो होइन, अरू अन्य कृषक धेरै आन्दोलन गरेको देखिरहेको हुन्छौँ। कहिले अब दुधको समस्याले होइन, दुध बिक्री नभएर पोखिरहेको पनि देख्छौँ होइन, तरकारीहरू बिक्री नभएर होइन, मूल्य नपाएर फालिरहेको पनि देखिरहेको हुन्छौँ। तर पनि सरकार चाहिँ एकदम निहालेर चुप्प लागेर बसिरहेको अवस्था छ। एकदम सरकार चाहिँ कानमा तेल हालेर एकदम उदासीन भएर बसिरहेको। सरकारले चाहिँ विशेष गरेर चासै नराख्ने। यति समग्र भइरहँदाखेरि पनि मैले तपाईँलाई फेरि मैले प्रश्न गरेँ, अब राज्यले चाहिँ कसरी हेर्दो रहेछ त यो क्षेत्रलाई? त राज्यले खासै भन्ने हो भने मैले देखेको अब यो चुनाव आउँदाखेरि केही कुराहरू सुनाउने, घोषणापत्रमा सुनाउने, अनि हजुरको बजेट आउँदाखेरि अलिअलि केही पनि नगर्दा त फेरि त्यो सेक्टर पनि ठ्याक्कै बन्देजै हुने भयो नि। त्यो हुनाले थोरै बजेट छुट्याएर त्यहाँ चाहिँ त्यो परेवालाई कनिका छरे जस्तो गरिदिने, अनि त्यति गरेर अनि किसानको नि चित्त बुझाइदिने, समग्र यो क्षेत्रका सबैको चाहिँ आँखामा छारो हाल्ने काम मात्र गरिरहेको छ। वास्तवमा सरकारले किसानको हितको लागि र कृषि पेसाको हितको लागि वास्तविक रूपमा ठुला योजनाहरू बनाएर राम्रो काम केही पनि गरिरहेको मैले चाहिँ देखेको छैन। यति समस्याहरू धेरै हुँदाखेरि पनि तपाईँहरू यो पेसामा होइन संलग्न हुनुहुन्छ, समस्या धेरै छन् किसानका, कहिले पनि सम्बोधन हुँदैनन् होइन। जति नै आन्दोलन गरे पनि किसानहरू सडकमा आए पनि सम्बोधन नभएका गुनासाहरू धेरै नै छन्, सम्बोधन भएका छैनन्, हामीले पनि देखिरहेका छौँ। यदि हुँदाहुँदै कहिले कहिले लाग्दैन यो कस्तो पेसा अप्नाएछु होइन? यो यस्तो छ हजुरको, अब निराश हुने हो भने त हजुरले भने जस्तो अब निराश पनि बनाउँछ होइन। तर यस्तो छ नि त, जुन विषयमा चाहिँ हजुरको फेल भइन्छ होइन, त्यसमा त फेरि ट्राई गरेपछि त एकपल्ट त सफलता हासिल हुन्छ नि त। त्यही कारणले गर्दा अब पुरानो व्यवसाय पनि एक हिसाबले, अनि अब विशेष गरेर अब अरू किसान साथीहरूको भन्दा पनि मैले चाहिँ के गरेँ भने हजुरको अब यसलाई व्यवसायीकरण नै गर्ने, यसबाट नै म चाहिँ एउटा ठुलो व्यवसायी नै बन्छु भन्ने हिसाबले सुरुमा एउटा सोच बनायो। त्यो सोच अब कहिलेकाहीँ चाहिँ थोरै क्षणको लागि हतोत्साहित भइए पनि लङ टर्म त्यसरी म चाहिँ हतोत्साहित भएको छैन, र म चाहिँ अहिलेसम्म उत्साहित नै छु। बरु सङ्घर्ष गरिरहेको छु, आफ्नो ठाउँबाट पनि गर्ने, बरु साथीहरूलाई जम्मा गरेर पनि गर्ने, बरु सकिन्छ भने सरकारलाई पनि टचर दिने भनेर चाहिँ लागिरहेका छौँ हामी। त छोडेको चाहिँ छैन। जस्तो तपाईँहरूले सङ्घर्ष समिति नै बनाएर पनि होइन यो किसान आन्दोलन पनि चर्काउनु भएको थियो एकपटक होइन, आन्दोलन गर्नुभएको थियो। यो कहाँ पुग्यो, के भयो यो चाहिँ अहिले? यो चाहिँ यस्तो भयो, यो पोल्ट्री सेक्टरमा म लाग्दै गर्दाखेरि अब यहाँ चाहिँ म धेरै साथीहरूसँग पनि जोडेँ पछिल्लो समय, अनि केही 1-2जना धेरै ठुला व्यवसायी होइन, अलिकति मभन्दा केही थोरै ठुला जस्ता व्यवसायीहरूसँग नि जोडियो, अनि यो मासु व्यवसाय गर्ने साथीहरूसँग पनि जोडियो। त्यसपछि
अब जुन सेक्टरमा गयो त्यसको चाहिँ केही कुरा सिक्दै गइन्थ्यो नि। जब पोल्ट्री सेक्टरमा गयो त्यसपछि यसको बजार कसले नियन्त्रण गरिरहेको छ, किन किसानले भाउ पाएन, के भइरहेको त कारण भनेर हामी खोज तलास गर्न थाल्यौँ। खोज तलास गर्ने क्रममा के थाहा पाइयो त भन्दा काठमाडौँ उपत्यकामा भएका 5-10वटा यी दाना फ्याक्ट्रीवालाहरू यिनीहरूको चाहिँ ह्याचरी पनि सँगै हुँदो रहेछ। अनि यिनीहरूले नै यो काठमाडौँको बजारलाई होल बजारलाई क्याप्चर गर्ने गरी सङ्घ बनाएर त्यो सङ्घ मार्फत चाहिँ यिनीहरूले सिन्डिकेट लगाएर त्यसरी चाहिँ क्याप्चर गरिरहेका हुँदो रहेछन्। अनि यो काठमाडौँको बजारमा भर परेर काठमाडौँलाई चाहिँ आधार बनाएर अन्यत्र पनि त्यसको चाहिँ मूल्य निर्धारण हुने र अरू बजार पनि चल्ने हुँदो रहेछ, किनभने यो त देशको ठुलो बजार भयो। अनि त्यसो हुँदाखेरि अब मुख्य जड के रहेछ त भन्दा यिनै काठमाडौँका 5-10वटा ठुला व्यवसायी हो। अब यी व्यवसायीको विरुद्ध हामी नलडे कसले लड्छ, हामी किसानले नलडे हाम्रो हक अधिकारको लागि अर्को को आएर लड्छ भन्ने भावनाको विकास भयो। त्यसपछि हामीले समग्रमा साथीहरूको चाहिँ ग्रुप बनायौँ र अनि अरू साथी नयाँ नयाँ साथीहरू पनि जोड्दै गयौँ। अनि त्यसपछि एक चरण हामीले अब सुरुमै सरकारसँग नि किन जाने, अब हामीलाई थिचोमिचो गर्ने त यिनै ठुला व्यवसायी हुन्, यिनै ठुला व्यवसायीहरूलाई चाहिँ हाम्रो कुराहरू जानकारी गराउँ, हाम्रा मागहरू बुझाउँ, अनि यिनीहरूसँगै चाहिँ सङ्घर्ष गरौँ, वार्ताको टेबलमा बोलाउँछन् भने पनि बसौँ भन्ने हिसाबले हामी यिनीहरूसँगै जोड्यौँ। त यिनीहरूसँग धेरैपल्ट जोडेर हाम्रा कुराहरू राख्दाखेरि उनीहरूले चाहिँ हाम्रो कुराहरू सुन्ने अवस्था रहेन, सुनेनन्। हामी वार्तामा पनि बस्यौँ तिनीहरूसँग। त त्यसो हुँदाखेरि उहाँहरू अब त्यो दाना चल्लाको मूल्य घटाउन पनि तयार नहुने, अनि कुखुराको मूल्य बढाइदिन पनि तयार नहुने, अनि कुखुराको बजार उहाँहरूले नियन्त्रण गर्ने बजारलाई उहाँहरू छोड्न पनि तयार नहुने, खुला बजारमा पठाउन पनि तयार नहुने अवस्था रह्यो। त्यसो भएपछि अब यिनीहरूसँग लडेर नहुने भयो। अब हामी चाहिँ कमसेकम मिडियाबाट देशभर कुराहरू पुर्याउने गरी अब अरू सरकारी संयन्त्रतिर नि धाउन त भनेर हामी चाहिँ त्यसपछि कृषि विभागमा गयौँ, पशु विभागमा गयौँ, अनि किसान आयोगतिर नि गयौँ, अनि यो राष्ट्रिय उपभोक्ता हित संरक्षण विभाग, वाणिज्य उपभोक्ता हित संरक्षण विभागमा पनि गयौँ। त्यसले चाहिँ मूल्य निर्धारणलाई चाहिँ अलिकति कालोबजारी गरेको कुराहरूमा अरू दस नेताका अरू साना ती किराना पसललाई चाहिँ समाउनु पनि जाँदो रहेछ नि, मिडियामा आउँछ नि। अनि हजुरको चाहिँ सानो तपाईँको दिनमा 1000-2000 को व्यापार गर्ने पसललाई त समाउँछ, यत्रो लाखौँ कारोबार गरेर लाखौँ ठग्ने ठुला व्यवसायीहरूलाई पनि त केही कारबाही गर्ला, हामीलाई सहजीकरण गर्दैला भनेर हामी चाहिँ त्यहाँ गयौँ। त हुँदो रहेछ के भने उहाँहरूको त देखाउनु पर्ने हुँदो रहेछ, सानो व्यवसायीलाई समाएर चाहिँ समाज जस्तो देखाइदिने, अनि ठुलो व्यवसायीबाट चाहिँ भित्र टेबल मुनिबाट लिने भने जस्तो गरेर लिएर उहाँहरू खाइराख्ने त होला नि। आखिर त्यो आर्थिक लेनदेन ठुलो हुने रहेछ। त्यो भएर हामीले प्रत्यक्ष लिखित उजुरी दिँदा हामी पटक पटक त्यहाँ चाहिँ धर्ना जाँदाखेरि अथवा चाहिँ पटक पटक हामी चाहिँ प्ले कार्ड बोकेर उहाँहरूलाई चाहिँ ध्यानाकर्षण गर्न जाँदाखेरि अनि ज्ञापन पत्र बुझाउँदाखेरिसम्म पनि हाम्रो समस्याको सुनवाई त्यो कुनै पनि निकायबाट भएन। त्यस्तो अवस्था रह्यो। अनि अब यो कुरो त यो सबै कुरो त हामीले यही सेक्टरमा आएछ नै बुझ्यौँ नि, होइन। अब हामी अर्को सेक्टरमा थियौँ भने त पोल्ट्रीका समस्या त हामीलाई थाहा हुँदैन थियो। पोल्ट्रीका समस्या थाहा भएपछि अब यो समस्याको चाहिँ समाधान गर्नुपर्छ। किसान चाहिँ हेपिएको छ, किसान चाहिँ शोषिएको छ, यो किसानलाई चाहिँ शोषिनबाट मुक्त गराउनुपर्छ भनेर हामीले चाहिँ एउटा चरणबद्ध आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेर कार्यक्रमहरू पनि गरेका हौँ, तैपनि सफल भइएन। किनभने सरकारी संयन्त्रले सहयोग गर्दो रहेछ। तपाईँहरू थाकेर बस्नुभयो त? अब थाकेको भनेर हामीले चटक्कै छोडेका पनि छैनौँ। अब अझै पनि हामी यो सङ्घर्षलाई माथि पुर्याउने सोचका साथ नै अघि बढिरहेका छौँ। त्यसका लागि हामीले किसानहरूलाई अझै बढी हाम्रो सङ्गठनमा आबद्ध गर्ने र किसानहरूले पनि तपाईँको वास्तविक रूपमा सबै किसानले बुझेरै आउनु पर्यो कि हामीले चाहिँ आइजो भनेको भरमा आउने होइन कि उहाँहरू सबैले चाहिँ आउनलाई उहाँहरू उत्साहित भएर चाहिँ आउने खालको त्यस्तो खालको चाहिँ एउटा विस्फोट हुने खालको चाहिँ आन्दोलन भयो भने मलाई लाग्छ यो पोल्ट्रीको समस्या पनि समाधान हुन्छ र सबै किसानका समस्याहरू समाधान हुन्छ नै। सरकार पनि त बाध्य होला नि त। त्यति कृषकहरूको सहभागिता देखिएन तपाईहरुले? अलिक कमै थियौँ हामी, अलिक कमै थियौँ। अब हजुरको उजुरी गर्ने सवालमा त हाम्रो उजुरी दिने कतै चाहिँ ज्ञापन पत्र बुझाउने सवालमा त हाम्रो मास नपुगेको होइन। त आन्दोलनै गर्नलाई त ठुलै मास नभए त फेरि सरकारले पनि टेर्दैन नि त, होइन। केही ठुलै खालको चाहिँ समस्या हो भन्ने हिसाबले हुनु पर्यो। र अर्को कुरो मिडियाले पनि त्यति चासो नदिएको हो। मिडियाले चाहिँ सबै मिडियाले नेपाली मिडियाले चासो दिने हो नि त फेरि समस्या समाधान हुनलाई चाँडो बाटो तात्थ्यो होला सायद। अब प्रत्यक्ष रूपमा सरकारको चाहिँ आँखा खुल्नको लागि त कि त ठुलै सडक सङ्घर्ष हुनुपर्दो रहेछ कि चाहिँ सबै मिडिया मार्फत चाहिँ प्रचारबाजी हुनुपर्दो रहेछ। अब त्यो दुवै पक्षमा हामी अलिकति जहाँसम्म पुग्नु पर्थ्यो त्यहाँसम्म पुग्न सकिरहेको अवस्था छैन। भनेपछि तपाईँहरू अब अझै पनि यो आन्दोलनलाई चाहिँ चर्काउने चाहिँ खोजिरहनु भएको छ? हो, हामी चाहिँ खोजिरहेकै छौँ। त मलाई लाग्छ अब ठुलो सडक सङ्घर्ष गर्नलाई त हामीसँग धेरै नै किसानहरूको चाहिँ जमघट हुनुपर्छ। त्यसको लागि त कमसेकम 20,000 50,000 किसान हुनु पर्ला नि त, होइन।
कमसेकम एउटा सरकारी कार्यालयमा गइसकेपछि त्यो कार्यालय चल्नै नसक्ने अवस्था, महिनौसम्म चल्न नसक्ने अवस्था भइदियो भने त सरकारमा बस्ने मन्त्रीहरू अथवा मन्त्रालयका मान्छेहरूको कानमा हालेको तेल खुल्छ होला नि, होइन? त्यो अवस्था हुनु पर्यो। यो सडकै जाम गर्नुपर्ने सुनवाईका लागि, होइन? यो जामै गरेर गर्नुपर्ने चाहिँ यो ठुलो मास देखाउनै पर्ने यो राज्यलाई चाहिँ यो किन यस्तो यो प्रचलन नै त्यस्तो भयो कि? प्रचलन भन्दा पनि उहाँहरूले नसुनिदिएर एउटा के अरे पहिलाको त्यो रामायणमा थियो नि त, निधाएको कुम्भकर्णलाई त बिउजाउनलाई ठुल्ठुला बाजाहरू लएर नबजाइकन त बिउजिँदैन नि, होइन? त्यो छ नि। अब त्यस्तै हो, हाम्रो सरकार निधाइरहेको छ। त्यो निधाएको सरकारलाई बिउजाउनलाई त केही न केही ठुलै प्रदर्शन हुनु पर्यो, केही न केही ठुलै ढोलहरू बज्नु पर्यो नि त। जसरी कुम्भकर्णलाई बिउजाइयो त्यसरी बिउजाउनु पर्यो। वास्तविकता त्यही नै हो। किनभने एक दुईजनाले भनेको भरमा त ऊ बिउजिनेवाला छैन, उसको कान त खुल्दैन। उसको कानको जाली खुल्नको लागि त ठुलै ढोल ठोक्नु पर्यो नि त। त्यसको लागि मास चाहिँदो रहेछ मैले बुझेको चाहिँ। अब एउटा कार्यालयमा गएर धर्ना गर्ने हो भने पनि कार्यालयको काम काजै ठप्प पार्दैन सक्ने खालको मास भयो भने त बाध्य हुन्छ नि त। अनि अब नभए सडक जाम गरिदियो भने पनि ऊ बाध्य हुन्छ। त्यस्तो बाध्यात्मक स्थिति भयो भने सरकारले सुन्दो रहेछ। त उनीहरूलाई काम गर्न सरकारमा बसेको चाहिँ सरकारी कर्मचारी तथा मन्त्रालयका मन्त्री सचिव लगायतका सबैले काम गर्न सहज नै छ। देश सहज तरिकाले चलिरहेको छ। सबै सहजीकरण छ भने त उहाँहरूले सुन्नु हुँदो रहेछ नि त। त्यसो हुँदाखेरि त्यो उहाँहरूकै काममा चाहिँ बाधा हुने गरी हामीले चाहिँ आन्दोलनका कार्यक्रमहरू ल्याउन सक्यौँ भने मात्र सरकारले सुन्ने चाहिँ देखेँ मैले। जस्तो अब कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउनका लागि, होइन, अलिकति बजेट पनि राम्रै, अब हामीले भर्खरै अब यो हाम्रो गएको बजेटमा पनि राम्रै बजेट छुट्याएको छ, होइन? कृषिलाई प्राथमिकता दिएरै छुट्याएको छ। कृषि प्रधान देश भनिन्छ, तर पनि कृषकका समस्याहरू जिउको त्यौँ छन्। खासमा यो कृषकको समस्याहरूलाई चाहिँ सरकारले त्यति धेरै नबुझ्नुलाई चाहिँ, होइन, के देख्नुहुन्छ यहाँहरूले चाहिँ? यो देशमा चाहिँ के रहेछ भने मैले देखेको किसान तथा मजदुरको समस्या सरकारले कहिले पनि सुन्दैन। यस अगाडि पनि सुनेको थिएन, अहिले पनि सुन्दैन। सुन्दो रहेछ कसको समस्या भन्दाखेरि सरकारी कर्मचारीको समस्या सुन्दो रहेछ सरकारले। किन त्यस्तो हुँदो रहेछ त भन्दा सरकारी कर्मचारी नभए सरकारका चाहिँ ती कार्यालयहरू कुनै पनि नचल्दिने र उहाँहरूले सरकारी कर्मचारीले चाहनुभयो भने सरकारका कामकाज सबै ठप्प पार्दिन पनि चाँडै सक्ने। अनि त्यसो हुँदाखेरि उहाँहरूले के गर्नु हुँदो रहेछ भन्दा सरकारी कर्मचारीको हितमा मात्र बजेट विनियोजन गर्ने र अनि वर्षै साल हामीले देखिरहेका छौँ नि, सरकारी कर्मचारीको चाहिँ वर्षै साल तपाईँको 10%, 15%, 20%सम्म चाहिँ तलब बढाइदिन्छ सरकारले वर्षै सालको बजेट भाषणमा। त किसानको उत्पादित मूल्यमा बढाउनुपर्छ पर्दैन? वर्षै साल त्यसै 10%, 15% चाहिँ उत्पादन बढ्नुपर्छ नि। अनि सँगसँगै सरकारी कर्मचारी मात्र यो देशका कर्मचारी अथवा चाहिँ नागरिक होइनन् नि, ती पब्लिक सेक्टरमा काम गर्ने सबै कर्मचारी हुन् नि। पब्लिक सेक्टरलाई किन टाइट गरेन सरकारले? सरकारले जसरी चाहिँ एउटा सरकारी विद्यालय अथवा चाहिँ सरकारी भवनहरूमा काम गर्ने सबै कर्मचारीको चाहिँ 10% बढाएपछि पब्लिक सेक्टरमा काम गर्ने त्यो पब्लिक कम्पनीहरूमा काम गर्ने कर्मचारीको पनि 10% बढ्नुपर्छ। अनिवार्य बढाओ, नबढाउने हो भने तिमीहरूको कम्पनीमा चाहिँ तालाबन्दी हुन्छ, सिलबन्दी हुन्छ जस्ता नयाँ कार्यक्रम ल्याउनुपर्छ कि पर्दैन? अनि त्यसो हो भने त सबै कर्मचारी देशभरमा काम गर्ने सबै मजदुर कर्मचारीहरूको एकैपल्ट 10%, 15% तलब वृद्धि हुन्थ्यो भने अनि किसानको उत्पादनको पनि बढ्थ्यो। त्यो भइदियो के भने सरकारले के गरिदियो भने पब्लिक सेक्टर कतै पनि हेर्दैन कि किसान मात्र होइन, पब्लिक सेक्टरमा काम गर्ने कर्मचारीको पनि तलब बढाइदिएको छैन नि त। त्यो पब्लिकको मालिकलाई चाहिँ बढाउन बाध्य पारिदिनु पर्छ नि, पर्छै पर्दैन? त्यो किन गर्दैन भन्दा त्यो कर्मचारी सरकारलाई आवश्यक परिरहेको छैन। त्यो कर्मचारीले त्यो चाहिँ कुनै होटल बन्द गरौला, त्यो पब्लिक होटल अथवा चाहिँ त्यो पब्लिक कुनै फ्याक्ट्री, ठुलो फ्याक्ट्री छ, तिनीहरूले आन्दोलन गरेर पब्लिकको त्यो फ्याक्ट्री बन्दै गरे पनि तत्काल त सरकारलाई कुनै असर नगर्ने भयो नि त। त यहाँ के भइदियो भने सर्वोच्च अदालत बन्द गरिदियो भने सरकारलाई भोलिपल्टै असर गर्ने भयो, होइन? त्यो जिल्ला अदालत बन्द गरिदियो भने पनि सरकारलाई असर गर्ने भयो। जिल्ला मालपोत कार्यालय कसैले कुनै कर्मचारीले बन्द गरिदियो भने त सरकारलाई असर गर्ने भयो नि। उसको राजस्व त्यहाँबाट उठेन, उसले जनतालाई दिनुपर्ने सेवा रोकिने भयो। जनतालाई सेवा भन्दा पनि उसले के हेर्छ? राजस्व हेर्छ। जनतालाई सेवा दिनु त उसलाई मतलबै होइन नि। त्यो जिल्ला अदालत बन्द हुने बित्तिकै त्यहाँबाट उठ्ने राजस्व उठेन, त्यो मालपोत कार्यालय बन्द हुने बित्तिकै त्यहाँबाट उठ्ने राजस्व उठेन भनेपछि उनीहरूको ध्यान त्यस्तोमा जाँदो रहेछ। त यता पब्लिक सेक्टर पनि नजाँदो रहेछ कि भएको त्यही नै हो। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जस्तो अब अहिले धेरै युवाहरू जस्तो विदेशबाट आउनुभएका, विदेशबाट फर्केर काम सिकेर आउनुभएका युवाहरू पनि कृषि क्षेत्रमा हामीले धेरै ठुलो सङ्ख्यामा रहेका देखेका छौँ। यहाँ अहिले पनि यहाँ बस्ने युवाहरू पनि बरु बाहिर जानुभन्दा आफ्नो, होइन, अलिकति जमिन बाँझो रहेको जमिनमै पनि केही गरौँ भन्ने एउटा चाहिँ उत्साहका साथ लागिरहनु भएको छ। यति गरिरहँदाखेरि अब सरकारका तर्फबाट, राज्यको तर्फबाट गर्नुपर्ने कुराहरू चाहिँ त्यसमा के आउँछ? अब हजुरको कृषि क्षेत्रलाई प्रमोट गर्नको लागि विशेष गरेर कृषिका
त्यही कृषि आधुनिकीकरण गर्नु पर्यो, मल बिउ औजारहरू सबै पुर्याइदिनु पर्यो, यातायातको सुविधाको दिनु पर्यो, अनि त्यसपछि बजारको सहजीकरण गरिदिनु पर्यो हैन। बजारको पनि त्यति नै समस्या छ। यिनै मुख्य कुराहरू हुन्। सँगसँगै विदेश जाने सबै युवाहरूलाई रोक्ने हो भने त सरकारले यहाँ त तपाईँको रोजगारीका अवसरहरू सृजना गरिदिनु पर्यो नि त। उद्योग कल कारखानाहरू बढी खोल्नु पर्ला, अनि निर्माणको सेक्टरमा बढी काम भइदिनु पर्ला, अनि सँगै कृषि उत्पादनका क्षेत्रमा पनि त्यही अनुसारको चाहिँ काम भइदिनु पर्ला। अब यी कुराहरूमा सरकारले ध्यान दियो भने विदेश जाने क्रम बिस्तारै घट्छ नघट्ने भन्ने कुरो होइन। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो हजुरको टेलिभिजनलाई पनि एकदमै धेरै धन्यवाद। मलाई आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रम विशेष संवादमा विशेष गरेर कृषि क्षेत्रका समस्याका विषयमा कुराकानी गऱ्यौँ र राज्यको चासो यसमा के रहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कुखुरा पालक किसान सङ्घर्ष समितिका महासचिव हुनुहुन्थ्यो दीपक बस्ताकोटी। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस एसडी टेलिभिजन। नमस्कार।